दर्शकिन नमस्कार तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा दर्शबिन यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीलाई तपाईँको साथ माया दिनुहोला टिकटक स्टार तथा मोडेल स्मारिकाको श्रीमानसँग सम्बन्ध विच्छेद भएको खबर सार्वजनिक हुँदा पनि स्मारिका र उनका श्रीमानले भने यसको बारेमा केही पनि बोलेका थिएनन् तर केही दिन अघि विवेक आफ्नो सामाजिक सञ्जाल टिकटकमा लाइभ आएर आफ्नो र स्मारिकाको सम्बन्ध विच्छेद भएको भन्दै उनलाई केही पनि नराम्रो नबोल्न आग्रह समेत गरेका थिए दुवैका को सहमतिमा सम्बन्ध विच्छेद भएको र छुटिनुको आफ्नै व्यक्तिगत कारण भएको उनले बताएका थिए तर स्मारिकाले भने आफ्नो सम्बन्ध बिग्रिनुको बारेमा केही पनि बोलेकी थिएनन् स्मारिका र विवेकको सम्बन्ध बिग्रिएको हल्ला आउन सुरु हुन थालेपछि धेरैले स्मारिका अब ठुलो भएको पैसा कमाउन थालेकी सबैले चिनेर भिडियोहरूमा काम गर्न थालेकी भएर आफ्नो श्रीमानलाई छोडेकी भन्दै टिप्पणी समेत गरेका थिए त्यति मात्र नभएर स्मारिका आफ्नो सोसल मिडिया टिकटकमा लाइभ आउँदा पनि धेरैजनाले उनलाई नराम्रो भन्ने गरेका थिए स्मारिका र विवेकलाई चिन्ने सबैजनालाई अहिले यो जोडी किन छुट्टिएको होला भनेर जान्न मन लागेको छ यही बिचमा स्मारिका र समरिकाको एउटा इन्टरभ्यू निकै भाइरल भएको भाई छ जसमा स्मारिकाले आफ्नो सम्बन्ध बिग्रिनुमा आफ्नो कुनै पनि गल्ती नभएको भन्दै दावी समेत गरेकी छिन् विवेकका अनुसार आपसी समझदारीमा आफ्नो ढङ्गले करियर अगाडि बढाउने भनेर रा आफूहरू राजी खुसीले छुट्टिएको बताएका थिए त्यसै विवेकले आफूहरू दुवैजनाले एकअर्कालाई घिडा नगर्ने समेत बताएका थिए नजिकै घर भएका दुवैले एकअर्कालाई मन पराएपछि परिवारको सहमति परम्परागत तवरले बिहे भएको थियो बिहे गर्दा स्मारिकाको उमेर अठार वर्षको मात्रै थियो उनीहरूका सन्तान भएका छैनन् भने स्मारिका टिकटकमा हिट भएको विवाहपछि हो कलेज पढाउने श्रीमान र परिवारले आफूलाई टिकटकमा सधैँ सपोर्ट गर्ने गरेको स्मारिकाले विभिन्न अन्तर्वार्तामा बताउँदै आएकी थिइन् अहिले भिडियो खेलेर पैसा कमाउन थालेसी श्रीमानलाई छोडेको भनिन्छ नि भन्ने प्रश्नमा स्मारिका भन्छन् तपाईँलाई जे भन्न मन लाग्छ भन्न सक्नुहुन्छ मलाई केही पनि फरक पर्दैन म कस्तो छु मेरो बहिनी कस्ती छ र मैले अहिले के भोगिराखेको छु भने त मलाई मात्र थाहा छ र मलाई जन्म दिने आमा बुवालाई मात्र थाहा छ मेरो परिवारलाई थाहा छ म खुसी छु मलाई अरू कसैलाई पनि स्पष्टीकरण दिइरहनु पर्दैन मेरो के कारणले सम्बन्ध बिग्रियो यो सबै समयले बताउनेछ मैले अहिले यसको बारेमा केही पनि भनिरहनु पर्दैन स्मारिका पूर्वपति विवेक केही दिन अगाडि आफ्नो सामाजिक सञ्जालमा लाइभ आएर स्मारिकाको केही पनि गल्ती छैन उसलाई केही होला नराम्रो होला भनेका थिए यसको विषयमा स्मारिका र समरिका भन्छन् भिनाजुले नै स्मारिकाको केही पनि गल्ती छैन भनिसक्नु भएको छ तर पनि हाम्रा दुश्मनहरूले हामीलाई विभिन्न आरोप लगाउँदै आइरहेका छन् यी दुवैको सम्बन्ध बिग्रिएको थाहा पाएपछि हजारौँ दर्शकले यस्तो राम्रो जोडी छुटेको हेर्न नपरोस् भनिरहेका छन् त्यसै गरी कतिले भने सम्बन्ध नराम्रो भए छुटेकै राम्रो भएको छुटे भनेर रा प्रतिक्रिया दिएका छन् डिभोर्सको चर्चासँगै टिकटकमा स्मारिकाले धेरै नकारात्मक प्रतिक्रियाहरूको पनि सामना गर्नु परिरहेको छ आफू सेलिब्रेटी भइसकेपछि शेरमालाई छोडेको आरोप कतिपयले उनलाई लगाएका छन् विवेकले यो विषयलाई लिएर आफ्नी पूर्व पत्नीलाई कुनै पनि प्रकारको लालछना नलगाउन आग्रह समेत गरेका छन् थिए नाम र पैसा कमाएपछि श्रीरमानलाई छोडिस् भन्ने जुन आरोप लगाइएको छ यो बिल्कुलै गलत हो उनले भनेका छन् यस्तो गलत आरोप लगाउन बन्द गरिदिनु होला झापा बुधबारे निवासी स्मारिका र विवेक बीच केही वर्ष अगाडि प्रेम प्लस मागे विवाह भएको थियो नजिकै घर भएका दुवैले एकअर्कालाई मन पराएपछि परिवारको सहमतिमा परम्परागत तवरले बिहे भएको हो बिहे गर्दा स्मारिकाको उमेर अठार वर्षको मात्रै थियो उनीहरूका सन्तान भएका छैनन् स्मारिका टिकटकमा हिट भएको विवाह पछि हो कलेज पढाउने श्रीरमान र परिवारले आफूलाई टिकटकमा सधैँ सपोर्ट गर्ने गरेको स्मारिकाले विभिन्न अन्तर्वार्तामा बताएकी थिइन् स्मारिका र समरिकाको जुम्ला जोडी नेपालमा अत्याधिक रुचाइएको टिकटक सेलिब्रिटीमा पर्ने गर्छ स्मारिका दिदी र समरिका बहिनी हुन् समरिकाको बिहे भइसकेको छैन नृत्य र अभिनयमा पोक्त यी दिदी बहिनीको फ्यान फलोइङ लोभ लाग्दो छ स्मारिका ढकालको टिकटक एकाउन्टमा करिब साढे लाख फलोवर्स रहेका छन् पछिल्लो समय म्युजिक भिडियोमा पनि यो ट्विन्स जोडी डिमान्डेड छोटो समयमा उनीहरूले भन्दा बढी म्युजिक भिडियोहरूमा अभिनय गरिसकेका छन् युट्युबमा यो जोडीले पोस्ट गर्ने गरेका सर्ट भिडियोहरू पनि हिट भएका छन् सिस्टर्स बी लाइक देवरानी जेठानी मम्स बी लाइक like, जस्ता कन्सेप्टमा भिडियो बनाएर उनीहरूले चर्चा कमाएका थिए स्मारिका समरिकाको युट्युब च्यानलमा करिब तिन लाख सब्सक्राइबर्स रहेका छन् टिकटकमा लाइभ आउँदा स्मारका पूर्वपति विवेक अधिकारीले यसो भनेका थिए म कुनै सेलिब्रेटी नभएर आम मान्छे हुँ मिडियामा आएर बोल्न मन पनि थिएन तर स्मारिका र मेरो सम्बन्धको विषयमा धेरैजनाले जिज्ञासा राख्नुभयो तपाईँहरूको माया र साथले नै ऊ त्यो ठाउँमा पुगेको हो अहिले ऊ टिकटकमा लाइभ आउँदा धेरै अभ्युज भएको सुनिरहेको छु म आफू पनि केही केही बेलामा हेर्ने गर्छु सम्बन्ध तोडिए पनि हेरिन्छ धेरैले नराम्रो कमेन्ट गर्नु भएको हुन्छ पैसा कमाई सेलिब्रेटी भइस अनि बुढा छोडिस भन्ने कुरा आएको छ यो बिल्कुल गलत हो का यो कारण होइन त्यसैले यस्तो लालछना लगाइदिन बन्द गरिदिनुहोस् म लगायत मेरो परिवारको सपोर्ट नभएको भए ऊ त्यो ठाउँमा पुग्थेन सम्बन्ध तोडिनुमा सबैका आफ्ना पर्सनल प्रब्लम हुने गर्छन् यो सबै भनिरहनु पर्ने जरुरत छैन सम्बन्ध तोडिएको हो हामी आफ्नै ढङ्गले आ आफ्नो करियर अघि बढाउन भनेर आपसी समझदारीमा राजी खुसीले छुटिएका हौ अहिले पनि एकअर्कालाई घृणा गर्दैनौ उसको पनि करियर राम्रो होस् भविष्य राम्रो होस् उसले पनि मेरो विषयमा यही चाहन्छ होला सायद छोटो भिडियो साझेदारी साइड टिकटकमा आएपछि धेरैको जिन्दगी सुध्रियो भने धेरैको जिन्दगी नराम्ररी बिग्रिएको पनि उदाहरणहरू रहेका छन्